हेलो एवरीवन, म उमेश कार्की। तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरु, नमस्कार। तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। साथीहरु, आज चाहिँ हामी तपाईलाई कुनै पनि कम्प्युटरमा चाहिँ या ल्यापटपमा हामी विन्डो कसरी इन्स्टल गर्नुहुन्छ यसको बारेमा जानकारी दिने गइरहेको छौँ। आज हामी तपाईलाई विन्डो 10 को इन्स्टलेसन प्रोसेस तपाईलाई देखाउने छौँ। यो भिडियोलाई चाहिँ हाम्रो स्किप नगरिकन हेर्नु होला। स्टेप बाई स्टेप तपाईँले चाहिँ सजिलैसँग एउटा विन्डो इन्स्टल गर्न सक्नुहुन्छ। यो विन्डो इन्स्टल या हामी फर्मेटिङ दुइटै एउटै हो। हामी फर्मेट गरेर कम्प्युटरमा कहिले नयाँ इन्स्टल गर्नुपर्ने हुन्छ, विन्डो यो प्रोसेस हामी तपाईँलाई देखाउने छौँ। हामीलाई चाहिँ एउटा बुटेबल पेन ड्राइभको आवश्यकता पर्छ र हामी बुटेबल पेन ड्राइभ कसरी बनाउँछ यसको बारेमा चाहिँ एउटा भिडियो हामी अगाडि बनाइसकेका छौँ र हामी विन्डो चाहिँ कसरी डाउनलोड गर्ने त्यो भिडियो पनि बनाइसकेका छौँ। दुइटै भिडियोको लिङ्क चाहिँ तपाईँले हाम्रो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छौँ। त्यहाँबाट गएर तपाईँले बुटेबल पेन ड्राइभ कसरी बनाउँछ यसको प्रोसेस हेर्न सक्नुहुन्छ। सहिलेसँग अब यसमा चाहिँ हाम्रो विन्डोलाई इन्स्टल गर्न सक्नुहुन्छ। त साथीहरू, अब हामीले विन्डो 10 इन्स्टल गर्नको लागि अब गइरहेको छौँ प्रोसेस यसको। अब चाहिँ हामीले मोबाइलबाट यसलाई चाहिँ रेकर्ड गरेर चाहिँ तपाईँलाई देखाउनु गइरहेको छौँ। अब सुरुमा चाहिँ अब हामीले चाहिँ विन्डो इन्स्टल गर्नको लागि पेन ड्राइभको एउटा बुटेबल पेन ड्राइभलाई चाहिँ हाम्रो ल्यापटपमा जोड्नुपर्ने हुन्छ। हामीले पेन ड्राइभलाई ल्यापटपमा लगाइरहेका छौँ। अब हेर्न सक्छौँ, अब चाहिँ हाम्रो पेन ड्राइभलाई हेर्न सक्छौँ। यसमा गएर हाम्रो पेन ड्राइभ देखाइसकेको छ, विन्डो 10 को पेन ड्राइभ हेर्न सक्छौँ। हाम्रो त्यसरी हाम्रो बुटेबल पेन ड्राइभलाई यहाँ देखाइसकेको छ। अब चाहिँ यसपछि हामीले कम्प्युटरलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो कम्प्युटर रिस्टार्ट भइरहेको छ। अब रिस्टार्ट भइसकेपछि अब हामीले चाहिँ यसमा चाहिँ सुरुमा चाहिँ एप्टुबल प्रेस गर्नुपर्ने हुन्छ। कम्प्युटर हाम्रो ओपन भइसकेपछि अब हामीले यहाँनिर चाहिँ बुटिङको लागि चाहिँ एप्टुबल की प्रेस गर्छौँ। अब यहाँ जस्तो हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। अब चाहिँ फर्स्टको पेन ड्राइभलाई युज गर्नको लागि चाहिँ युएसबी त्यहाँ क्लिक गर्छौँ। यसपछि हामीले यहाँनिर कुनै एउटा बटन क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ, दुइटा छ, 64 बिट र 32 बिट। हामीले चाहिँ 32 बिट युज गरिरहेको छौँ। अहिले यसमा क्लिक गर्छौँ। अब चाहिँ हेर्न सक्छ, हाम्रो अगाडि चाहिँ फाइल लोडिङ भइरहेको छ। फाइल लोडिङ हुन्छ, हाम्रो केही प्रोसेस लाग्छ, हामीले वेट गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छ, हाम्रो विन्डो 10 को यहाँ अगाडि इन्टरफेस आइरहेको छ। हाम्रो अगाडि यस्तो अप्सन आएको छ। अब यसमा चाहिँ हामी नेक्स्टमा क्लिक गर्छौँ। अब हामी इन्स्टलमा क्लिक गर्नुपर्ने हुन्छ। अब सेटअप इज स्टार्टिङ यस्तो अप्सन आएको छ हाम्रो अगाडि। अब यहाँनिर हाम्रो केही टाइम लाग्न सक्छ, वेट गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामीले स्किप गरिदिन्छौँ, नत्र हाम्रोसँग सिरियल की छ भने सिरियल की युज गर्छौँ र हाम्रो फ्री युज गरिरहेको छ त्यो चाहिँ हामी स्किप गरिदिन्छौँ। यसपछि हामीले कुन भर्जनको युज गर्ने विन्डो 10 हामी प्रो होम जुनसुकै पनि युज गर्न सक्छौँ। जस्तो अहिले चाहिँ हामीले होम भर्जनमा युज गर्छौँ। अब हामी नेक्स्टमा जान्छौँ। यहाँनिर चाहिँ हामीले एक्सेप्ट गर्नुपर्ने हुन्छ र फेरि नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हामी अपग्रेड र कस्टम छ, हामी कस्टममा क्लिक गर्छौँ। त्यसपछि अब चाहिँ हामीले यहाँनिर हाम्रो कुन ड्राइभमा चाहिँ विन्डोलाई लोड गर्ने हो त्यो ड्राइभलाई सिलेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि हामी सिलेक्सन गरेर चाहिँ फर्मेट अप्सनमा जान्छौँ, यसलाई हामी क्लियर गर्छौँ। हाम्रो फर्मेट भइसकेको छ, हेर्न सक्छौँ। अब चाहिँ हामी नेक्स्टमा क्लिक गर्छौँ र अब चाहिँ हाम्रो विन्डो चाहिँ कपी भइरहेको छ। यसमा चाहिँ हामीलाई केही टाइम लाग्न सक्छ, जस्तै 5 मिनटसम्म लाग्न सक्छ प्रोसेस। यसलाई चाहिँ तपाईँलाई हामीले फास्ट फरवर्ड गरिदिन्छौँ, अन्त टाइम लाग्छ यसमा हाम्रो वेट गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो 97% भइसकेको छ। अब हेर्न सक्छौँ, 100% भइसकेको छ। अब 100% यसरी भइसकेपछि अब चाहिँ हाम्रो एकचोटि रिस्टार्ट हुन्छ कम्प्युटर अटोमेटिकल्ली। हामीले चाहिँ केही पनि क्लिक गर्नु पर्दैन, यहाँहरू 10 सेकेन्डमा चाहिँ अटोमेटिकल्ली रिस्टार्ट हुन्छ यहाँनिर। नत्र हामी तल रिस्टार्ट नाउमा क्लिक गरेर पनि हामी रिस्टार्ट गर्न सक्छौँ। चाहिँ हाम्रो कम्प्युटर रिस्टार्ट भइसकेको छ। अब चाहिँ यहाँनिर चाहिँ हाम्रो इन्टरफेस फेरि देखाएको छ, बुटिङको अप्सन। यहाँ चाहिँ हामीले कुनै पनि बटन क्लिक गर्दैनौँ। अब चाहिँ हामीले अब हाम्रो अटोमेटिकली रिस्टार्ट भइरहेको छ। यहाँनिर हाम्रो केही टाइम लाग्छ। अब यहाँनिर चाहिँ हामी अलिक फास्ट फरवर्ड गरिदिन्छौँ। अब हेर्न सक्छ, हाम्रो यसो ब्ल्याङ्क आएको छ। अब चाहिँ हाम्रो गेटिङ डिभाइस इज रेडी भन्ने अप्सन आइसकेको छ। यहाँ यो चाहिँ हाम्रो 100%सम्म पुग्नुपर्ने हुन्छ। यसरी चाहिँ हाम्रो यो चाहिँ स्किप गरेर चाहिँ हामी हेर्न सक्छौँ, 97 पुगिसकेको छ 100। अब चाहिँ गेटिङ रेडी भइरहेको छ यो प्रोग्राम। हाम्रो फेरि स्टार्ट भइसकेको छ। अब हाम्रो अगाडि यस्तो इन्टरफेस आएको छ। यहाँ हेर्छ, हामीले यहाँ चाहिँ हाम्रो प्रोडक्ट की मागिरहेको छ। अहिले प्रोडक्ट कीलाई हामी दिँदैन, स्किप गर्छौँ यहाँनिर हामीले। अब यहाँ तल यसले अप्सनलाई हामी स्किप गर्छौँ। फेरि हामी यहाँ हेर्न सक्छौँ, हाम्रो अप्सन आएको छ युज एक्सप्रेस सेटिङ, यसमा क्लिक गर्छौँ। अब यहाँ जस्ट अ मुभमेन्ट आइरहेको छ, यहाँ चाहिँ हामी केही टाइम टाइम दिन्छ जसले। अब यहाँ हामी अलिक फास्ट फरवर्ड गरिदिन्छौँ। अब चाहिँ हाम्रो अगाडि यहाँ यस्तो इन्टरफेस आएको छ। यहाँनिर चाहिँ अब हामीले कम्प्युटरको नाम राख्नुपर्ने हुन्छ, पिसीको नाम, जस्तै हामीले पर्फेक्ट राखिरहेको छ। यहाँ चाहिँ हामी पासवर्ड दिनुपर्ने हुन्छ। पासवर्ड दिइसकेपछि फेरि रिइन्टर गर्नुपर्ने हुन्थ्यो पासवर्डलाई हाम्रो तल, र फेरि पासवर्ड हिन्ट पनि राख्नुपर्ने हुन्छ। अनि पासवर्ड राखिदिन्छौँ हामी, रिइन्टर गर्छौँ।
अब फेरि पासवर्ड इन्ट्राइम छ अनि त्यति गरेपछि अब चाहिँ हामीले नेक्स्टमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त हाम्रो अगाडि जस्ट मोमेन्ट आइसकेको छ, अब चाहिँ हाम्रो कम्प्युटर स्टार्ट भइरहेको छ भने चाहिँ अब चाहिँ यहाँ आइरहेको छ हाई यु आर सेटिङ थिङ्स अप फर यु, हाम्रो लागि चाहिँ सेटिङ भइरहेको छ यहाँ सक्छौँ। अब चाहिँ यहाँनिर चाहिँ हामीले क्लिक गर्नु पर्दैन कुनै पनि, अटोमेटिक यहाँ सेटिङ भइरहेको छ हाम्रो एप्लिकेसनहरू। यहाँ चाहिँ केही दुई तिन मिनट लाग्छ, हामीले वेट गर्नुपर्ने हुन्छ। टाइम चाहिँ हाम्रो पेन ड्राइभको फास्ट अनुसार हुन्छ, हाम्रो पेन ड्राइभ जति फास्ट छ त्यही अनुसारले काम गर्छ। यदि हाम्रो 3.0 माथि छ अलिक फास्ट काम गर्छ, यदि हाम्रो 2.0 छ हाम्रो त्यसलाई चाहिँ स्लो हुने गर्छ काम। त्यही भएर हाम्रो पेन ड्राइभ युज गर्दाखेरि अलिक राम्रो किसिमको पेन ड्राइभहरू युज गर्नुपर्ने हुन्छ। अनि हाम्रो कम्प्युटरको ऱ्याम अनुसार पनि यो विन्डो इन्स्टलेसन प्रोग्रेसमा टाइम लाग्ने गर्छ। हाम्रो यो विन्डो इन्स्टल हुनु टोटल्ली लगभग हाम्रो 25 मिनट चाहिँ लागेको छ। 25 मिनटमा चाहिँ टोटली हामीले कम्प्युटरलाई फर्मेट गरेर चाहिँ विन्डो इन्स्टल गरिसकेको छौँ। अनि यहाँनिर यसले चाहिँ अटोमेटिक सेटिङ ल्याइरहेको छ हाम्रो कम्प्युटरको, लेटेस्ट स्टार्ट भइसकेको छ। अब हेर्नुहोस् चाहिँ हाम्रो अगाडि चाहिँ विन्डो चाहिँ इन्स्टल भएर चाहिँ हाम्रो अगाडि यो विन्डोको स्क्रिन आइसकेको छ, हाम्रो कम्प्युटर स्टार्ट भएर टोटली तयार भइसकेको छ। अब चाहिँ हामीले आइकनहरू चाहिँ डाउन गरिरहेको छ आफ्नो, हामी थिम्समा क्लिक गर्छौँ। अब हामी डेस्कटप आइकनमा जान्छौँ, यहाँबाट गएर हामी चाहिँ चाहिने आइकनहरूलाई क्लिक गरेर चाहिँ यहाँ अगाडि ल्याउँछौँ अब हामीहरूलाई। अब यति बेला चाहिँ हाम्रो चाहिँ विन्डो इन्स्टलेसन प्रोग्रेस चाहिँ कम्प्लिट भइसकेको छ। साथीहरू आज चाहिँ हामी तपाईँलाई चाहिँ विन्डो कसरी इन्स्टल गर्नु यसको बारेमा चाहिँ प्रोसेस चाहिँ प्रोसेस तपाईँलाई देखायौँ। यो भिडियो हेरिसकेपछि तपाईँ चाहिँ सहिलेसँग आफ्नो कम्प्युटरमा चाहिँ नयाँ विन्डो इन्स्टल गर्न सक्नुहुनेछ। साथीहरू हाम्रो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।